यो प्रदेश नम्बर 7 को कैलाली जिल्ला हो। प्रदेश नम्बर 7 को मुख्य प्रवेश द्वार रहेका कारण पनि यस जिल्लालाई 7 नम्बर प्रदेश को प्रवेश द्वार का रूपमा लिइन्छ। वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस जिल्लाको जनसङ्ख्या 2068 सालको जनगणना अनुसार 7,75,709 रहेको छ। कैलाली जिल्लामा हाल 13 स्थानीय सरकार अर्थात् स्थानीय तह रहेका छन्। यिनै 13 स्थानीय तह मध्येको एक हो जानकी गाउँपालिका। यो गाउँपालिका साबिकका दुर्गौली, जानकी नगर, मुनुवा र पथरैया गरी 4 गाउँ विकास समितिहरूलाई गाभेर बनाइएको हो। हाल यस गाउँपालिकामा 9 ओडाहरू रहेका छन्। पूर्व पश्चिम राजमार्ग अवस्थित लम्की चोकबाट दक्षिणतर्फ करिब 10 किलोमिटरको दूरीमा रहेको यो गाउँपालिकाको क्षेत्रफल 107.27 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको पूर्वमा बर्दिया जिल्ला, पश्चिममा जोशीपुर गाउँपालिका, उत्तरमा लम्कीचुहा नगरपालिका र दक्षिणमा टिकापुर नगरपालिका रहेका छन्। कैलाली जिल्लामा नयाँ गठन भएका गाउँपालिकाहरूमा विकासका राम्रा सम्भावना बोकेका गाउँपालिकाहरू मध्येको एक जानकी गाउँपालिका पनि हो। नेपाल सरकारले विक्रम सम्वत 2068 सालमा लिएको जनगणना अनुसार यस गाउँपालिकाको जनसङ्ख्या 48,540 रहेको छ। तर पनि यस संख्याको तुलनामा अहिले गाउँपालिकाको जनसङ्ख्या बढी छ। जनगणनाको तथ्याङ्क अनुसार महिलाको जनसङ्ख्या 25,584 र पुरुषको जनसङ्ख्या 22,956 रहेको छ। यस गाउँपालिकामा विभिन्न जात जाति तथा भाषा भाषीका साथै फरक फरक धर्म मान्ने मानिसहरूको बसोबास छ। यस गाउँपालिकामा थारू जातिको बाहुल्यता रहेको छ। जनगणनाको तथ्याङ्क अनुसार सबैभन्दा बढी जनसङ्ख्या थारू जातिको 29,317 रहेको छ भने दोस्रोमा ब्राह्मण जातिको 14,461 र तेस्रोमा क्षेत्री जातिको 4,762 जनसङ्ख्या रहेको छ। यस गाउँपालिकामा व्यापार, उद्योग, कल कारखाना, प्राकृतिक स्रोत तथा सामाजिक महत्त्वका क्षेत्रहरू रहेका छन्। व्यापारको ठूलो सम्भावना बोकेको क्षेत्र भए तापनि यस क्षेत्रका मानिसहरूको आम्दानीको मुख्य स्रोत भने कृषि नै हो। व्यापार, उद्योग, नोकरीका साथै वैदेशिक रोजगार पनि यहाँका बासिन्दाको आम्दानीका स्रोत हुन्। नेपालमा लामो समयसम्म राजनीतिक अन्योलताका कारण विगत लामो समयसम्म तत्कालीन स्थानीय निकाय जनप्रतिनिधि विहीन थिए। त्यस पश्चात देश संघीय संरचनामा गयो र पुनर्संरचनाका क्रममा थुप्रै नयाँ स्थानीय निकाय तोकिए र संविधानले तिनलाई निकाय नभई स्थानीय तह अर्थात् स्थानीय सरकारका रूपमा परिभाषित गर्यो र स्थानीय तहको निर्वाचन पनि सम्पन्न भयो। सोही निर्वाचनबाट निर्वाचित भएर जानकी गाउँपालिकाको विकासको बागडोर सम्हाल्नुभएका जानकी गाउँपालिकाका प्रमुख आफ्ना प्रतिबद्धता अनुरूप आफ्नो क्षेत्रको समग्र विकासका लागि निरन्तर खटिरहनु भएको छ।
जानकी गाउँपालिकाको प्रमुखको पदमा निर्वाचित भइसके पश्चात निश्चय पनि चुनावी दौरानमा हाम्रा धेरै मुद्दा एजेन्डाहरू थिए, जसमा हामी चाहिँ जानकी गाउँपालिकालाई सम्मानित जानकी गाउँपालिका र समृद्धि जानकी गाउँपालिका बनाउनेछौँ भन्ने प्रतिबद्धताका साथ हामी चाहिँ फिल्डमा आएका थियौँ र जनताले जनमत दिए र निर्वाचित पनि गरे। जब हामी निर्वाचित भइसके पश्चात काम गर्दै गर्दा स्वाभाविक रूपमा हामी एक वर्ष कार्यक्रमहरू अगाडि बढाएका थियौँ र ती कार्यक्रमहरू निश्चित पनि हाम्रा धेरै कार्यक्रमहरू चाहिँ सम्पन्न भएका छन्। समग्रमा जानकी गाउँपालिकालाई यही क्रममा रह्यो भने, यही गतिमा हामी रफ्तारमा अगाडि विकासका कार्यक्रम अगाडि बढाउँ भने चाहिँ आगामी पाँच वर्षमा एउटा जानकी गाउँपालिकालाई समुन्नत र विकास उन्मुख गाउँपालिका बनाउन सक्छौँ भन्ने ध्येय लिएका छौँ। र त्यसै गरी अलिकति यो कर्मचारी तन्त्र कर्मचारी व्यवस्थापन नहुन पनि विशेष गरेर हामी चाहिँ त्यही कुराहरू चाहिँ आफूले चाहेका कुराहरू चाहिँ गर्न नसकेका अवस्था चाहिँ हामीलाई भएको छ। तर पनि हामी ती कर्मचारी र अलिकति यो चुनावमय देश रहेको अवस्थामा पनि हामीले चाहिँ आफ्ना विकासका कार्यक्रमहरूले सम्पन्न गरेका छौँ। कति कुराहरू चाहिँ जानकी गाउँपालिकाको प्रोफाइलहरूको सम्बन्धमा र अन्य कुराहरू चाहिँ अलिकति दीर्घकालीन सोचका कार्यक्रमहरू चाहिँ हामी सम्पन्न गरेका होइन भने चाहिँ हामी केही पूर्वाधारहरू चाहिँ सम्पन्न गर्न सफल भएका छौँ। विशेष गरेर पूर्वाधार क्षेत्रमा भन्नुपर्दा हामीले यही वर्ष हामीले लगभग 6.5 किलोमिटर पिच गर्ने कार्यक्रमलाई सम्पन्न गर्नेतिर उन्मुख छौँ। त्यसै गरी मलाई लाग्छ हामी विपद वातावरण तथा विपद व्यवस्थापन गर्ने विशेष गरेर हाम्रो यो क्षेत्र जानकी गाउँपालिका वातावरणमा बाढीग्रस्त क्षेत्र 2-3 वडाहरू छन् जसमा हामीले चाहिँ उच्च भवन बनाउने क्रममा छौँ। मलाई लाग्छ यही आर्थिक वर्षमा ती 2 उच्च भवन यही वर्षमा सम्पन्न हुनेछन्। त्यसै गरी हाम्रा स्कुलहरूमा पनि हामीले लगानी गरेका भवनहरू निर्माण गरिरहेको अवस्था छ। त्यसमा ती कार्यक्रम पनि यही आर्थिक वर्षमा सकिनेछ। त्यसै गरी विभिन्न वडागत कलभर्टदेखि लिएर तपाईँका सानसाना ह्याम्पपाइप योजनाहरू थिए र सँगसँगै ग्राभिलका कार्यक्रमहरू थिए। ती ग्राभिलको कार्यक्रमलाई अलिकति निरुत्साहित गर्ने आउँदो वर्षमा हामीले निरुत्साहित गर्ने भनेर र व्यवस्थित बनाउने भन्ने हिसाबले हामीले चाहिँ अर्को कुरा त्यसैसँग भौतिक पूर्वाधार हामीले सडक गुरु योजनालाई अहिले चाहिँ प्रोफाइल हामी बनाइसकेका छौँ, जस अन्तर्गत हाम्रो न्यूनतम गल्लीको बाटो या एउटा न्यूनतम बाटोको चौडाइको रूपमा हेर्ने भने 6 मिटर न्यूनतम हाम्रो बाटोको चौडाइ रहनेछ भन्ने चाहिँ हामीले राखेका छौँ, जसमा मलाई लाग्छ 6 मिटर 8 मिटर 12 मिटर त्यसै गरी माथि 50 मिटरसम्मको बाटाहरू चाहिँ हामीसँग छन्। त्यही बाटाहरूलाई व्यवस्थित गर्नलाई ती बनाउन मानचित्रहरू हामीले बनाइसकेको अवस्था छ। र मलाई लाग्छ त्यसै गरी हामी अझै दीर्घकालीन रूपमा हेर्ने भने चाहिँ अहिले भौतिक संरचना युवा लक्षित गरेर हामी चाहिँ कभर हल र बहुउद्देश्य कभर हल बनाउँदैछौँ, जसमा हामी चाहिँ खेलकुद आयोजनादेखि लिएर गोष्ठी सेमिनारदेखि लिएर सभा सम्मेलन गर्न मिल्ने खाले हामीले चाहिँ यही वर्षै टेन्डर प्रक्रियामा अगाडि बढाइसकेका छौँ। मलाई लाग्छ यही असार महिनाभित्रै टेन्डर त्यो क्लियर भइसक्छ, निर्माण कार्य चाहिँ अर्को आर्थिक वर्षदेखि सुरु हुनेछ भन्ने लाग्छ। त्यसै गरी शिक्षातिर पनि हामीले अलिकति विगतको सामुदायिक विद्यालयहरूको साखलाई अझै हामी अब जानकी गाउँपालिकाको एउटा प्रमुख या स्थानीय तहका जनप्रतिनिधि आइसके पश्चात हामी अब फरक संस्था निजी विद्यालयभन्दा पनि अब फरक हामी उनीहरूसँग पनि कम्पिटिसन या प्रतिस्पर्धामा उत्रिनुपर्छ र उतार्नका निम्ति त्यस्ता भौतिक सामग्रीदेखि लिएर आन्तरिक व्यवस्थापन गर्नुपर्छ भन्ने हेतु हामीले चाहिँ प्रत्येक वाडामा मलाई लाग्छ नमुना क्लास सँगसँगै नमुना विद्यालय अब त्यो विद्यालयलाई हामी बनाउँदै गर्दा क्लास अब भर्खरै सुरुवात गर्ने एउटा क्लासबाट सुरु गर्दैछौँ हामी। यो क्लासमा हामी चाहिँ मोन्टेसरी विधिबाट लगभग व्यवस्थापन गर्ने सोचमा छौँ र कुनै विद्यालयहरू चाहिँ वातावरण मैत्री त्यहाँको फिल्डलाई हराभरा बनाउनका निम्ति यही वर्ष हामीले चाहिँ वृक्षारोपण
व्यवस्थित प्लानिङ गरेर ती वृक्षारोपण गर्ने हामीले योजना बनाएका छौँ। स्थानीय जनशक्ति, मजदुरी तथा अध्ययनका लागि विदेशिने क्रम यस गाउँपालिकामा पनि बढ्दो छ। यस गाउँपालिकामा आधारभूत तहदेखि माध्यमिक शिक्षासम्म प्रदान गर्ने शैक्षिक संस्थाहरू रहेका छन्। अधिकांश गाउँपालिकावासीले विद्युतको उपभोग गर्न पाए तापनि केही सीमान्तकृत वर्गमा रहेका मानिसहरूले अहिले पनि विद्युतीय लाभ लिन सकेका छैनन्। विगतमा लामो समयसम्म स्थानीय निकायमा जनप्रतिनिधिको अभाव, योजनाबद्ध विकास कार्यक्रम कार्यान्वयनमा कठिनाई तथा आवश्यक आर्थिक व्यवस्थापन कठिनाई हुनुले पनि यस गाउँपालिका क्षेत्रको अपेक्षाकृत विकास हुन सकेको थिएन। तर स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि विकास निर्माणका कामले तीव्रता पाइरहेको छ। हरेक ओडा तथा गाउँ गाउँमा आम जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी विकासका कामहरू भइरहेका छन्। यस क्षेत्रका नागरिकको जनस्तर नै परिवर्तन हुने गरी आफूहरूले निरन्तर काम गरिरहेको जनप्रतिनिधिहरू बताउँछन्। महिला तर्फको कार्यक्रम महिला विकास शाखाको कर्मचारी हुनुहुन्छ, अहिलेसम्म उहाँले चलाइराख्नु भएको छ। अन्य लक्षित वर्गको कार्यक्रम पनि चलिरहेको छ। हाम्रो जुन हामीले छुट्याएका थियौँ, कहीँ कतै कुनै गर्न नसकेका कार्यक्रमहरू छन्, त्यसलाई अब समयमा धेरै के अरे समयमा ढिलो बजेट आएको कारणले समयमा नआइदिएको हुनाले पनि कार्यक्रमहरू धेरै गर्न सकिएन। धेरैभन्दा धेरै वडाका कार्यक्रमहरू पनि सम्पन्न भइसकेका छन्, लगभग 95%। त्यसभित्र लक्षित वर्गका कार्यक्रमहरू पनि थिए, ती सबै सम्पन्न। महिलाहरूको लागि महिला विकास शाखाद्वारा महिला सिपमूलक कार्यक्रमहरू थिए, जुन मुक्त कमलरीहरूका निमित्त, किशोरीहरूका निमित्त अन्य सशक्तिकरणका कुराहरू थिए। अब किनकि मान्छेलाई विकास गर्ने पाटोमा पूर्वाधार अन्य विकास मात्र नभएर चेतनाको विकास हुन अति आवश्यक हुन्छ। त्यस कारणले जबसम्म मान्छेलाई चेतनाको विकास हुँदैन, अन्य विकासले खासै त्यति प्रभाव पार्दैन जस्तो मलाई लाग्छ। किनकि शान्ति सुशासनका कुराहरू पनि जोडिएका छन्, न्यायका कुराहरू जोडिएका छन्। चौतर्फी विकास हुनका निमित्त एउटा यो चेतनाको विकास पनि अति आवश्यक देखेका कारण हामीले लक्षित वर्गहरूका निमित्त त्यस्ता कार्यक्रम पनि राख्यौँ। र यो अपाङ्गता भएका व्यक्तित्वहरूका निमित्त बाख्रा पालनहरू, भङ्गुर पालनहरू, कृषकहरूका निमित्त धेरै यस्ता कार्यक्रमहरू सञ्चालन गरे। समग्र गाउँपालिकामा योजना भन्नुपर्दा गौरवका योजनाहरू पनि थिए। सौर्यबत्ती हाम्रो गौरवको योजनामै पर्छ। र अर्को यो वडा कार्यालयलाई र गाउँपालिकालाई जोड्ने गरी हामीले यो कालो पत्रे गर्ने, त्यो पनि एउटा गाउँपालिकाको गौरवको योजनामा रह्यो। अन्य यो बाढीले धेरै हामीलाई प्रभावित पार्ने हुनाले त्यस्तो ठाउँमा एउटा सेल्टर हाउस, मतलब उच्च भवन निर्माण गर्ने, यो पनि एउटा गाउँपालिकाको गौरवको योजना थियो। त्यसै गरी हामीले कभर हल निर्माण गर्ने भनेर रकम छुट्यायौँ। धेरै यस्ता योजनाहरू हामीले गर्न चाह्यौँ र के अरे गऱ्यौँ। विद्यालयहरूमा तर्फ पनि गयौँ, योजना गौरवको योजना बनाएर। हाम्रो 9 वडा छन्, 9 वडामा विद्यालयहरूलाई कमसेकम त्यहाँको छनौट गरेर हामीले एउटा नमुना विद्यालय बनाउने त्यो पनि तयारी गऱ्यौँ। हाम्रा नानीहरूले इङ्ग्लिस पढ्न नपाउने, त्यो इङ्ग्लिस पढ्ने वातावरण पनि बनाउनुपर्छ भन्ने
त्यो पनि योजना हाम्रो गौरव योजना थिए र वाडाको योजना त उसै पनि वाडाले सञ्चालन गरेको छ, 95% वाडाले गरिसक्यो। जानकी गाउँपालिका कृषि उत्पादनका लागि महत्त्वपूर्ण क्षेत्र मानिन्छ। तराई क्षेत्र भएकाले यहाँ सिँचाइको पर्याप्त सुविधा छ, जसका कारण यो क्षेत्र अन्नको भण्डारको रूपमा चिनिन्छ। यहाँ प्रशस्त मात्रामा धान, गहुँ लगायतका बाली उत्पादन हुने गर्छन्। यसैलाई थप प्रोत्साहन र स्थानीयहरूलाई कृषिमा आधुनिकीकरणका लागि गाउँपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यस गाउँपालिकामा उपस्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र, गाउँघर क्लिनिक केन्द्र लगायतका संस्थाले स्वास्थ्य क्षेत्रमा सेवा सुविधा दिँदै आएका छन्। गाउँपालिकाले चालु आर्थिक वर्षमा कृषि, भौतिक पूर्वाधार, सडक ग्राभेल, कलबट निर्माण, लक्षित वर्गलाई सिपमूलक तालिम लगायतका विभिन्न आयोजना सम्पन्न गरेको यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दशरथ ओडको भनाइ छ। विशेष गरेर प्रत्येक वडामा चाहिँ अहिले धेरै जसो सडकहरू चाहिँ अब ग्राभिङ गर्ने, माटो पटानी गर्ने, अनि तपाईँको ट्र्याकहरू खोल्ने कामहरू भइरहेको छ। सडकको सेक्टरमा त गाउँपालिकाले यो आर्थिक वर्षमा यातायात गृह योजना नै निर्माण गरेको छ र आगामी आर्थिक वर्षदेखि आफ्ना सडक सम्बन्धीका विभिन्न आयोजना परियोजनाहरू सञ्चालन हुँदाखेरि चाहिँ त्यो यातायात गृह योजनामा आधारित भएर चाहिँ आयोजनाहरू तर्जमा हुँदैन। सडकमा चाहिँ जथाभावी खन्ने अथवा जथाभावी ट्र्याक ओपनिङ गर्ने त्यो चाहिँ ट्रेन ब्रेकअप हुन्छ। त्यो गृह योजनाले चाहिँ कहाँ सडक खन्ने, कुन सडक कालोपत्री गर्ने, कुन सडकलाई कोइला निर्माण गर्ने, कुन सडकलाई चाहिँ त्यो कसरी डेभलप गर्ने भन्ने कुरो चाहिँ त्यो गृह योजनाले पनि भन्छ। त्यो एउटा फाटो भयो। अन्य चाहिँ तपाईँको साँगुरो बाटोको रूपमा सञ्चालित जुन साबिकका बाटो भाडाको रूपमा सञ्चालन थियो त्यसलाई पनि नाम नक्साअनुसारको आफ्नो एरिया कभरेज गरेर बाटोहरू चाहिँ खन्ने कामहरू, त्यसलाई चाहिँ अनि माटो पटानी गर्ने, ग्राभलिङ गर्ने ती कामहरू चाहिँ भएको छ। स्वास्थ्यतर्फ धेरै सजिलो छ, त्यस्तो हाम्रोमा समस्या छ जस्तो लाग्दैन हामीलाई। होइन, हामीले बरु थप गाउँपालिकाको इनिसिएटबाट एउटा बर्थिङ सेन्टर चाहिँ यो वर्ष सञ्चालन गर्न सफल भएका छौँ, अनुमति आइसकेका छ र आजभोलि नै उद्घाटनको प्रोसेसमा छ। अर्को चाहिँ तपाईँको सशक्त बजेर अनुदान जुन औषधि खरिदको लागि आउने पैसा हो त्यसमा बरु न्यून आउने, त्योले चाहिँ यहाँको मागलाई चाहिँ ठिक्न नसक्ने थियो। गाउँपालिकाले चाहिँ फेरि स्वास्थ्य सेक्टरमा 30-35 लाख नै विनियोजित गरिदिइसकेपछि विभिन्न कार्यक्रमहरू, औषधि खरिद जस्ता क्रियाकलापहरू पनि सञ्चालन गर्यो। त्यसले गर्दाखेरि एउटा अनामी पनि हामीले रिक्रुटमेन्ट गऱ्यौँ होइन, त्यो चाहिँ अब गालीमा छ अहिले। त्यसले चाहिँ के सजिलो बनायो भन्नुहुन्छ भने यहाँको स्वास्थ्य सेक्टरको जुन 4 स्वास्थ्य संस्था छ प्लस अब हाम्रो 3 मात्रै चलिराखेको थियो त्यो अब भर्ती सेन्टरहरू, त्यो चाहिँ 14 सेन्टरमा पनि सञ्चालन भइसकेपछि त्यसले चाहिँ निकै स्वास्थ्य सेक्टरमा चाहिँ व्यवस्थित हुँदै गइराखेको छ। सेवा प्रवाह पनि गाउँपालिकामा ले इनिसिएट गरेका क्रियाकलापबाट चाहिँ थप परिष्कृत हुँदै गइराखेको छ। जानकी गाउँपालिका पछिल्ला समयमा विकास निर्माणको काममा तीव्र गतिमा अघि बढेको पाइन्छ। विगतमा साँघुरा सडकले आवत जावतमा समस्या हुने गरेको यस गाउँपालिकामा जनप्रतिनिधि आइसके पश्चात सडकहरू फराकिला बनाउने क्रम जारी छ। गाउँ गाउँमा सडक विस्तारको अभियान चलेको छ भने मापदण्ड पुगेका सडकलाई कालो पत्रे गर्ने योजनामा गाउँपालिका रहेको छ। हाम्रो भौतिक पूर्वाधारमा पनि हामीले धेरै राम्रो काम गरेका छौँ। मलाई लाग्छ हामी उहाँहरूले यही वर्ष जति सोच्नु भएको थियो त्योभन्दा बढी गरेका छौँ कि भन्नेसम्म हामी कहीँ कहीँ यसो खुसी पनि लाग्छ। कुरा गर्दै गर्दा, जनता मास जाँदै गर्दा तपाईँहरूले राम्रै काम गरिराख्नु भएको छ भन्न सुन्नमा पाउँदा हामी हर्षित हुन्छौँ। मलाई लाग्छ हामी जानकी गाउँपालिकालाई 5 वर्षको निर्वाचित भइरहँदा स्वाभाविक रूपमा विगतको भन्दा हामी फरक महसुस गराउँथ्यौँ, फरक भन्दा पनि अलिकति व्यवस्थित फरक गराउने अनुभूति गराउनेछौँ, जसमा हामी 5 वर्षभित्र मलाई लाग्छ 70-80 किलोमिटर हामी चाहिँ पिच गरिसक्छौँ भन्ने लक्ष्य लिएका छौँ। त्यसैगरी त्यो सँगसँगै पुल पुलेसाहरू पनि व्यवस्थित भइसक्छ भन्ने हामी चाहिँ लक्ष्य लिएका छौँ र सँगसँगै यहाँको सामाजिक क्षेत्रको विकासमा विशेष गरेर कृषि क्षेत्रमा हाम्रो फरक आधुनिक या उन्नत कृषितिर उन्मुख भएको कृषकहरू हुनेछन् भन्ने एउटा लक्ष्य दिएका छौँ।
गाउँमा विकास हुन थालेपछि स्थानीयहरू खुसी भएको, उनीहरूले सार्वजनिक स्थलहरूमा चौतारो, चिया पसल लगायतका क्षेत्रमा गरिरहेका कुराकानीबाट पनि थाहा पाउन सकिन्छ। थुप्रै चुनौतीलाई पार गर्दै यस गाउँपालिकाले सडक निर्माण, ढल निकास, भौतिक पूर्वाधार निर्माण लगायतका काम गरेकाले सिंहदरबारको अधिकार गाउँ गाउँमा आएको ओडावासीहरूको अनुभूति छ। ओडा ओडामा भइरहेका विकास निर्माणका अभियानले स्थानीय मात्र होइन जनप्रतिनिधिहरू समेत उत्साहित छन्। विकासको सवालमा तपाईँको हाम्रो जानकी गाउँपालिकाबाट पहिलो प्रथम गाउँसभाबाट विनियोजित रकम पुँजीगत र चालुतर्फतिर, पुँजीगततिर चाहिँ भौतिक पूर्वाधारहरू, सडक भए, कलभर्ट भए, भवनहरू भए, र चालुतिर विभिन्न तालिमहरू, कार्यक्रमहरू, जस्तै थारू समुदायको लागि बेतवास तालिम, अनि कृषि तालिम, मकैका बिउ वितरण, तरकारीका बिउ वितरण र विभिन्न कार्यक्रमहरू बनाउँदै अहिलेसम्म चाहिँ कार्यक्रम चलाइराखेका छौँ। सबैभन्दा पहिलो प्राथमिकता हामीले भौतिक पूर्वाधार, त्यसमा पनि सडक निर्माणलाई हामीले पहिलो प्राथमिकता दिएका छौँ। सडक निर्माण गर्ने कार्यमा हामीले 1787 मिटर कालो पत्रेका लागि हामीले अब गाउँपालिका स्तरीय योजनामा हालेर हाम्रो काम चाहिँ सुरुवात छ, अब करिब करिब अन्तिम तयारीमा छ। र बाँकी हाम्रा सडक पूर्वाधारमा साँगुरा, विगतमा रहेका साँगुरा सडकहरूलाई फराकिलो पारी नक्सा अनुसारको कुनै ठाउँमा अब कम्तीमा 52 फिट र बाँकी चाहिँ अब नक्साअनुसार 106 फिटसम्मका बाटोहरू हामीले चौडा गरी बाटो ग्राभलिङ कार्य गरेका छौँ। अब यो जीवन अन्तिम अवस्थामा पुगिसकेपछि, अन्तिम अवस्था भइसकेपछि हामीले एउटा मसान घाटको हामीले निर्माण गऱ्यौँ, जुन चाहिँ अहिलेसम्म हुन सकेको थिएन। अब स्वास्थ्यका लागि हामीले खोप केन्द्रहरू तयार पार्यौँ, विद्यालयका लागि हामीले विद्यालयको भौतिक संरचनाका लागि हामीले योजनाहरू तयार गरिरहेका छौँ। आर्थिक विकास, पूर्वाधार विकास, सामाजिक विकास र सुशासन संस्थाका विकास, हामीले जुन बजेटको 2074 बजेटको सिलिङको आधारमा हामीले विभिन्न क्षेत्रहरूमा योजनाहरू काम सम्पन्न गरिसकेका छौँ। ग्राभेल भ्रमण सम्हार गरेका छौँ र कृषि क्षेत्रमा बोरिङ र तालिमहरू, कृषि तालिमहरू कृषकहरूको तालिम गरेका छौँ। र सामाजिक विकासमा विद्यालयहरूलाई कम्प्युटर र खानेपानी सरसफाइ सम्बन्धी सामग्रीहरू, ओखरपुर लटकनिया टिक्लीका समुदायलाई गाउँघर किन्ने थिएन, खोप केन्द्रको लागि मैले 4 लाख रुपियाँ बजेट छुट्याएँ। त्यो 4 लाख रुपियाँ बराबरको भुइँसम्म 12 पिल्लर र पक्की बिमसहितको कार्य सम्पन्न भइसकेको छ। मोतीनगर खोप केन्द्रमा 2 लाख रुपियाँ बराबर खोप केन्द्रको छत ढलान, त्यो सम्पन्न भइसकेको छ। त्यसपछि हरियाली टोलमा सडक ग्राभल 1 लाख रुपियाँ, त्यो सम्पन्न भइसकेको छ। मोतीमाडी मोतीनगरमा पक्की घेबार पर्खाल 2,75,000 रुपियाँ, त्यो पनि सम्पन्न भइसकेको छ। स्कुल टाढी शिवशक्ति टोलमा 2 लाख रुपियाँ सडक ग्राभल, त्यो सम्पन्न भइसकेको छ। स्कुल टाढी शिवशक्ति टोलमा खोप केन्द्र सामुदायिक स्वास्थ्य इकाइ सञ्चालनका लागि 4 लाख रुपियाँ अब छाउन मात्रै, बाँकी त छाइरहेछन्, आज छानो हालिरहेछन्। त्यसपछि गोलौरीमा सयपत्री ग्रामीण विद्युत सहकारी संस्थालाई ट्रान्सफर्मर खरिदको लागि 7 लाख रुपियाँ, जुन प्रक्रिया गरी भइसकेका छ, हामीले भ्यान छालिसकेका छौँ, आज सायद पुग्छ होला ट्रान्सफर्मर। त्यसपछि गोलौरीमा जगदीश महतो घरदेखि बिजुली नालासम्म सडक ग्राभलको लागि 5 लाख रुपियाँ, 3 महिना अगाडि नै कार्य सम्पन्न भइसक्यो। मकरीमा टोलमा 3,25,000 रुपियाँ बराबर सडक ग्राभल सम्पन्न भइसक्यो। त्यसपछि शङ्करपुर खोप केन्द्रका अगाडि 1 लाख रुपियाँ कलभर्टको लागि काम सम्पन्न भइसक्यो। खल्ला गोलौरीमा 4,25,000 रुपियाँ बराबर सडक ग्राभल काम सम्पन्न भइसक्यो। 5 लाख रुपियाँ बराबरका विभिन्न साइजका 900 mmका, 600 mmका, 450 mmका होम पाइपहरू आएर केही होम पाइप जराम भए, केही 2-4 यहाँ राखिएका छन्। त्यसपछि तपाईँको जानकी गाउँपालिका वार्ड नम्बर 7 विभिन्न ठाउँमा, यो सुक्खा ठाउँमा सुक्खा, बर्खायाममा चाहिँ बाढी मात्रै पस्ने, त्यस कारण त्यो बाढी प्रभावित क्षेत्रमा सेफ सेल्टर र सुक्खाउने ठाउँमा चाहिँ 8 बोर्डिङ जग्गा, त्यो कार्य सम्पन्न भइसक्यो। जनताहरूको माग र इच्छा आकाङ्क्षालाई र अति आवश्यक पर्ने जति जुन छ विकासी योजनाहरू, सायद मलाई लाग्छ त्यो हामीले सम्पन्न गरिसकेका छौँ। र भर्खरै अब सम्पन्न हुँदैछ, पेन्टिङ गर्दै गर्दा
यो जानकी गाउँपालिका वार्ड नम्बर 8 वार्ड कार्यालयको गेट 6 लाखको र यसै गरेर यातायात उसमा यो सडक उन्नति अथवा विस्तार गर्दै गर्दा चुनौतीहरू पनि आएकै हो, तर चुनौतीहरूलाई हामीले अथवा आफ्नो प्रतिकूल वातावरणलाई अनुकूल बनाउँदै त्यो विकास योजनाहरू सम्पन्न भएको छ। यो फारलाइन बाटोलाई हामी नक्सा अनुसारको छुट्याउँछौँ भनेर हामीले जुन जनताको बिचमा प्रतिबद्धता जारी गऱ्यौँ, हामी यो बाटोलाई हामी फराकिलो बनाउने सम्पन्न गरेका छौँ। त्यसै गरी हामीले यो वडामा सोलर बत्तीको कार्यक्रम पनि थियो हाम्रो चुनावी प्रतिबद्धतामध्ये। हामी नेपाल जातीय सङ्ग्रहालय जानकी वडा नम्बर 9 र खरिफाँड चौरामा हामी सोलर बत्ती बाल्न पनि सफल भएका छौँ। त्यसै गरी हामी हिमालय राष्ट्रिय उच्च मावि बिन्देवासी अनि कटासे, त्यसै गरी राष्ट्रिय मावि पाताभरमा हामी विद्यालयका पर्खालहरू पनि हामीले सबै विद्यालयमा हामी रु 4 लाख बजेट विनियोजित गरेका छौँ, सो कार्य हामीले सम्पन्न गरेका छौँ। जानकी गाउँपालिकाले विस्तार गरेका सडकले स्थानीयलाई आवत जावतमा सजिलो त भएको छ नै, त्यससँगै गाउँ र सहरलाई जोड्ने काम पनि सडकले गरेको छ। फलस्वरूप गाउँमा उत्पादन भएका वस्तुहरू यातायातको साधन प्रयोग गरी बजारसम्म पुर्याउन सहज भएको स्थानीयहरू बताउँछन्। यसरी धमाधम सबै ओडामा भइरहेको विकास निर्माणका कार्यलाई हेरी आकलन गर्न सकिन्छ कि जानकी गाउँपालिका विकासको उत्कृष्ट नमुनाका रूपमा परिचित भएको देख्न र सुन्न पाउन अब धेरै समय कुर्नु पर्ने छैन।